Hello friends. Matavalai yo suchna dina chahanchu ki abadinko mero channel ma jati pani video haru huncha sabai eutai khali hundaina ra naya video haru pani auncha ra cooking ko video haru pani abo halne chu ra I hope tapaharle abo hamro cooking ko video pani herdinu huncha ra recipe lai dherai man paraidinu huncha bhanne asha janaudai ra yo video ma matavalai लैजाउँदैछु र आई होप तपाईहरुले भिडियो हेर्दिनुहुन्छ र मन पराउनुहुन्छ र मन पराउनु भयो भने यो भिडियोलाई लाइक र शेयर पनि गर्दिनुस् र तपाईले यो च्यानल मेरो च्यानललाई सब्स्क्राइब पनि गर्दिनुस् र त्यति भन्दै लेट्स गो भिडियो हेरौं अनि हामी यो पोटलको भाजा पोटल मा भरेको काजा हामी गइरहेछौं यो पोटल हामीले आफस काटेर राखेको छौं अनि यो भित्र फिलिङ गर्नको लागि चाहिँ हामीले यो सिबीको दाना युज गरेको छौं अनि यसमा हाल्नको लागि हामी प्याज लसुन र अदुवा अहिले हामी यसलाई मिक्स गर्न छौं
अब हामीले यो तपाईको फिलिङ गरिसकेको छु अब त्यसको लागि चाहिँ अब हामी पेसनको बेटर बनाउनको लागि नुन सजाउनु छ अलिकति रङ्गो छ नि हाम्रो कलरको लागि ठिकैको तपाईँको अब यो बेटर रेडी भयो हेर्नुहोस् हामी यतिको गर्न सक्छौँ अब यो हाम्रो तेल हिट भइसकिसक्यो र अब यो ब्याटरमा हामी पटुललाई लगाउँदैछौँ अनि यसलाई अब यसलाई गोल्डन ब्राउन भइन्जेल हामी फ्राई गर्नु बिस्तारै बिस्तारै फ्राई गर्नुपर्छ अब हाम्रो यो गोल्डन ब्राउन भइसक्यो अब यो तपाईँको रेडी भइसक्यो यसलाई हामी बिस्तारै बोलमा लिनेछौँ हेर्नुहोस् मजाले पाकिसक्यो यतिकै खानु पनि सक्छौँ स्न्याक्स जस्तै तपाईँले चाट मसला आमचुर हालेर खानु सक्नुहुनेछ र तर म चाहिँ यसलाई ग्रेभीमा सर्भ गर्नेछु र अब म पोटलको सब्जीको लागि ग्रेभी बनाउनु गइरहेछु यसमै अलिकति हामी प्याज टमाटर आउँछ यो अदुवा लसुन सक्नुहुन्छ तपाईँलाई मेन कुरो चाहिँ के भन्नु छ भने मैले अघि चलाएको जुन फिलिङ गरेको जुन हाम्रो त्यो मसला उब्रेको थियो त्यसैको म ग्रेभी बनाउनु गइरहेको छु यहाँ हेर्नुहोस् हामी यसलाई वेस्ट जानु दिने छैनौँ र ग्रेभीको लागि म यही युज गर्दैछु र यसमा नुन हाल्नु स्वाद अनुसार पानी अब हामीलाई 5 मिनटसम्म उमालेर तपाईँको यो 5 मिनट भइसक्यो अनि हाम्रो ग्रेभी रेडी भइसक्यो र अब अघि बनाएको हाम्रो यो पोटलको भाजा अनि अब हामी यसलाई ग्रेभी बनाउँछौँ हेर्नुहोस् यो हाम्रो ग्रेभी भयो अब यो अब तपाईँको रेडी भयो तपाईँले यसलाई रोटीसँग पनि खानु सक्नुहुन्छ भातसँग पनि लिनुहुन सक्नेछ र हाम्रो तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला धन्यवाद